जिल्लाको दङ्गीसरण गाउँपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधार विकास, सडक, सिंचाई र खानेपानीका योजनाहरू तीव्र गतिमा सञ्चालन, सुशासनयुक्त सेवा प्रवाहमा जोड। परम्परागत खेती प्रणालीलाई निरुत्साहित गर्दै डडेलधुराका कृषक व्यावसायिक आलु खेतीतर्फ आकर्षित, मनग्ञ आमदानी हुन थालेपछि कृषक हर्षित, एकै सिजनमा 2 लाख बढी आमदानी। प्रधानमन्त्री ओलीको आगामी बुधबार दोस्रो पटक मिर्गौला प्रत्यारोपणको तयारी, त्रिवी शिक्षण अस्पतालमा मिर्गौला प्रत्यारोपण गरिने, प्रधानमन्त्री सोमबार नै अस्पताल भर्ना हुने। सरकारले किताब आयातमा लगाएको कर विरुद्ध देशैभर विरोध, किताबमा कर लगाउनु गैर जिम्मेवारीपूर्ण कार्य भएको सरोकारवालाको टिप्पणी। र कोरोनाका कारण विश्व आक्रान्त, 2900 बढीको मृत्यु, खरीपाटी क्वारेन्टाइनमा राखिएका सबैमा संक्रमण नभएको पुष्टि, चालक दलका 18 सदस्य क्वारेन्टाइन मुक्त। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म तुलसी अरियाल। अब तपाईँको ध्यान हामीतिर। दाङको दङ्गीसरण गाउँपालिकाले पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखी विकास निर्माणका काम कारवाहीहरूलाई योजनाबद्ध ढङ्गले अघि बढाइरहेको जनाएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले चालु आर्थिक वर्षमा सडक स्तर उन्नति, ओडा भवन निर्माण, शीत भण्डार निर्माण सँगसँगै सभाहाल निर्माणका योजनाहरूलाई अगाडि बढाइरहेको छ भने सिंचाइ र खानेपानीका विविध योजनाहरू कार्यान्वयनको प्रक्रियामा रहेको बताउनुभयो। दोस्रो कुरा, हामीले प्रत्येक वडामा एउटा वडा भवन बनाउने, प्रत्येक वडाको लागि अब आफ्नै संरचनामा वडा बनाउने, वडाको भवन निर्माण गर्ने, त्यसपछि यो साल एउटा कृषिको लागि हाम्रो शीत भण्डार, एउटा सभाहाल गाउँपालिकाको तर्फबाट चाहिँ त्यो ठुलो संरचना। यता गाउँपालिकाका उपाध्यक्ष पिमा कुमारी ओलीले न्यायिक समितिमा आउने अधिकांश उजुरीहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्दै आइरहेको स्पष्ट पार्नुभयो। गर्दाखेरि अब गौरव पनि लाग्छ, किनभने हरेक महिला दिदीबहिनीहरूलाई भित्रै गुम्सेर राखेका मुद्दाहरू अहिले महिला संयोजक हुँदैखेरिमा उहाँहरूलाई पनि सजिलै भएको छ जस्तो लाग्छ मलाई, किनभने महिला संयोजक हुँदाखेरि आफ्ना भाका मनमा गुम्सेका कुराहरूलाई पनि उहाँहरूले फुलाउनु भएको छ र मुद्दाहरू लिएर आउनुहुन्छ। उहाँहरूले हामीले दुवै पक्षलाई राखेर छलफल गराउँछौँ र दुवैजनाको जित जित गराउँछौँ, किनभने अब एउटालाई दबाब दिएर तपाईँले हार्नुभयो तपाईँले जित्नुभयो भन्नुभन्दा पनि दुइटैले जित्ने हिसाबले हामी त्यसरी उहाँहरूसँग समन्वय। सञ्चालित योजनाहरूको अनुगमनलाई प्रभावकारी बनाउँदै जनशक्तिको अभावमा पनि प्रशासनिक काम कारवाहीलाई छिटो, छरितो र सुशासनयुक्त बनाउँदै लगेको प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलले जानकारी दिनुभयो। तर पनि हामी प्रशासनिक कर्मचारीहरू हिजो हिसाबसँग अगाडि बढिरहेको छ, त्यसको अप्ठ्यारो प्रशासनमा भएको छैन। प्राविधिकहरू पनि आउनुभयो भने प्राविधिकतर्फको पनि हामीलाई सजिलै हुन्छ, सेवा प्रभावको सम्बन्धमा के कस्तो अवस्था छ भनेर त्यहाँबाट पनि मिटिङबाट पनि केही आइपरेका समस्याहरूलाई हामी त्यहाँबाट समाधान गर्ने गरेका छौँ भन्ने चलिरहेको छ अहिलेसम्म। त्यस्तोमा पब्लिकको गुनासो सेवा पाएन भने गाउँपालिकालाई समृद्ध बनाउनका लागि विभिन्न कार्यक्रमहरू र नीति अघि सारेको दङ्गीसरण गाउँपालिकाले जनाएको छ। नेपाल सरकारले सन् 2020 पर्यटन वर्षको रूपमा मनाइरहेका बेला पर्यटनको राम्रो सम्भावना रहेको बाँके राष्ट्रिय निकुञ्जमा भने पर्यटकको चहल पहल खासै बढ्न सकेन। राष्ट्रिय निकुञ्ज आवश्यक प्रचारको अभावमा ओझेलमा परेको छ। निकुञ्जलाई सरकारले भने 100 पर्यटकीय गन्तव्यको सूचीमा 57 स्थानमा राखेको छ। निकुञ्जमा बढीभन्दा बढी पर्यटक भित्र्याउने उद्देश्यले गत पुसमा हात्ती सफारी सुरु गरिएको थियो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाले नगरभित्रका विकास पूर्वाधार लगायतका विविध योजनाहरू तीव्र रूपमा अघि बढिरहेको जनाएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै नगर उपप्रमुख तारासाई खत्रीले नगरको विकासको लागि योजनाबद्ध तरिकाले अगाडि बढिरहेको र बाँकी रहेका योजनाहरू हिउँदे अधिवेशनबाट पूर्णता दिने बताउनुभयो।
76-77 को बजेट हामीले चाहिँ अहिले सबै उपभोक्ताहरू समितिहरू बनाएर कार्यान्वयन चाहिँ गरिराखेका छौँ र छिटफुट काहीँ चाहिँ रहेका योजनाहरू अहिले हिउँदे नगरसभाबाट हामी त्यसलाई चाहिँ संशोधन गरेर त्यसरी चाहिँ अन्य क्षेत्रमा लगानी गर्नेछौँ र विशेष गरेर यो चाहिँ असाढे विकासहरू चाहिँ हुने भइराखेको हुनाले असाढे विकास चाहिँ गर्यो भनेपछि गुणस्तरीय योजनाहरू पनि नहुने र एकदम बजेट दुरुपयोग हुने भएको हुनाले हामीले अहिले अब यो झन्डै चाहिँ वैशाखको लास्टमा हामीले सबै योजनाहरू नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तिलक विश्वकर्माले नगरको विकासका लागि योजनाहरू कार्यान्वयनका अवस्थामा रहेको बताउनुभयो। योजनाहरूको कार्यान्वयन प्रक्रियामा केही योजनाहरू उपभोक्ता समिति मार्फत र केही त्यस्तै प्रकृतिका जुन चाहिँ उपभोक्ता समितिले काम गर्न सक्दैन उनीहरूको क्षमता पुग्दैन त्यस्तो प्रकृति योजनाहरू टेन्डर मार्फत कार्यान्वयन प्रक्रिया सुरु भइरहेको छ भने केही साना योजनाहरूको कार्यान्वयन समाप्त भई भुक्तानीको क्रममा पनि रहेको अवस्था छ र भुक्तानी गर्ने क्रममा चाहिँ हामीले नगर स्तरीय अनुगमन समितिको अनुगमन प्रतिवेदन पश्चात मात्रै भुक्तानी दिने परिपाटी गरेका छौँ र नगरपालिकाका सम्पूर्ण योजनामा अनुगमन गरिने र अनुगमन समितिको प्रतिवेदनको नगरपालिकाले जिल्लाका अन्य स्थानीय तहभन्दा फरक तरिकाले विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउँदै आएको जनाएको छ। प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्रीले राजीनामा दिएको हप्ता दिन बित्दा पनि छानबिन सुरु नहुनु गम्भीर विषय भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै सभापति देउवाले पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएको हप्ता दिनभन्दा बढी समय भए पनि छानबिन सुरु नहुनुको पछाडि गम्भीर नियत लुकेको बताउनुभयो। छानबिन सुरु नहुँदै प्रधानमन्त्रीले अडियो नक्कली हो भन्दै अभिव्यक्ति दिएपछि छानबिन प्रभावित हुन्छ कि हुँदैन भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। सभापति देउवाले नेपाल ट्रस्टको श्वेत पत्रमा उल्लेख भए जस्तो आफू प्रधानमन्त्री भएको समयमा कुनै निर्णय नभएको प्रष्टीकरण दिनुभयो। परम्परागत निर्वाहमुखी खेतीलाई निरुत्साहित गर्दै डडेलधुराका कृषकहरू व्यावसायिक आलु खेतीतर्फ आकर्षित भएका छन्। अर्ग्यानिक आलु उत्पादन गरी मनग्य आमदानी लिन थालेपछि कृषकहरू त्यसतर्फ आकर्षित बन्दै गएका हुन्। एक रिपोर्ट। डडेलधुराका कृषकहरूले लामो समयदेखि गर्दै आएको परम्परागत खेती गहुँ कोदो तथा धान छोडेर व्यावसायिक रूपमा आलु खेती सुरु गरेका छन्। आर्थिक प्राविधिक तथा यन्त्र उपकरणमा आलु सुपर जोनले सहयोग गरेपछि किसानहरूलाई आलु खेती गर्ने हौसला बढेको हो। गहुँ खेती गर्ने यो समयमा किसानहरूले अहिले आलु खेती गरेर एक सिजनमा 1 लाखदेखि 2 लाखसम्म आमदानी गरी घर खर्च चलाई बचत समेत गरिरहेका छन्। पहिले 4 देखि 8 रोपनीसम्म गहुँ खेती गर्ने किसान अहिले त्यही जमिनमा आलु खेती गरिरहेका छन्। मैले मतलब योभन्दा पूर्व 10 वर्ष अगाडि आलु खेती गरेको हो। 20 किलो आलुमा लगभग मेरो चाहिँ 10 क्विन्टल त जति आलु फलेको र त्यति बेलादेखि मैले चाहिँ कार्डिनलै लगाउने गरेको छु। त्यो पछिको उसमा चाहिँ अहिले गएर मैले राम्रो आलुमा चाहिँ राम्रो किसिमको फाइदा पाएको छु र आफ्नो घर खर्च पनि घर धान्न पनि खर्च चल्यो। बिउ राम्रो छ। 35 क्विन्टलसम्म लगभग 7 क्विन्टलमा 35 क्विन्टलसम्म फलिया छ। धेरै हो, हाम्रो लागि त धेरै राम्रो फलिया छ। जिल्लाभर 4 हेक्टर जमिनमा आलु खेती गराउने आलु सुपर जोन डडेलथुराको लक्ष्य भए पनि लक्ष्यको 25 हेक्टर बढी क्षेत्रफलमा आलु खेती गरिरहेको छ। चालु आर्थिक वर्षमा आलु सुपर जोन अन्तर्गत एउटा मुख्य कार्यक्रमको रूपमा चक्लाबन्दीमा आबद्ध भए आलु खेती गर्ने किसानलाई आलुमा अगाडि बढाउने भन्ने हाम्रो जुन कार्यक्रम थियो त्यसको चाहिँ वार्षिक लक्ष्य 80 हेक्टर थियो। त्यो 80 हेक्टर मध्येको हामीले हिउँदे बालीमा चाहिँ 65 हेक्टर क्षेत्रफलमा आलु खेती गरायौँ र अब अहिले करिब करिब 75 हेक्टर चाहिँ बर्खे आलुमा चाहिँ नयाँ क्षेत्रमा आलु विस्तार भइरहेछ। त्यो 65 हेक्टरको त आलु लागि पनि सक्यो। कतिपय ठाउँमा किसानहरूले आलु खनेर बिक्री वितरण पनि गरिसक्नुभयो। स्थानीय सरकार सहित तिनै पक्षको सहयोगले परम्परागत खेतीमा सीमित भएका किसानहरूले अहिले आलु खेतीको सुरुवात गरेका छन्। डडेलथुरा जिल्लामै अहिले आलुको बिउ समेत कृषकहरूले उत्पादन गर्ने गरेका छन्। टिभी टुडे समाचारका लागि डडेलथुराबाट हरीश चन्दको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण आगामी बुधबार हुने भएको छ।
प्रधानमन्त्री ओली मिर्गौला प्रत्यारोपणका लागि सोमबार नै महाराजगंज स्थित त्रिभुवन श्रेष्ठ अस्पतालमा भर्ना हुने नेकपाको आइतबार बसेको सचिवालय बैठकमा जानकारी गराइएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री ओलीको मिर्गौला प्रत्यारोपण हुने भएपछि सचिवालय बैठकमा अन्य कुनै पनि विषयमाथि छलफल नभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रतिपछि नेपाली काँग्रेसका सांसद बिन्दु कुमार थापाले पेट्रोलियम पदार्थमा लगाएको कर फिर्ता लिन आग्रह गर्नुभएको छ। आइतबार बसेको गण्डकी प्रदेश सभा बैठकको विशेष समयमा बोल्दै प्रदेश सांसद थापाले सरकारले आफ्नो असफलता लुकाउन करको दायरा बढाएको भन्दै फिर्ता लिन माग गर्नुभएको हो। कोरोना भाइरसकै कारण पर्यटन व्यवसाय नेपालमा पनि धराशायी नै बन्दै गएको छ। 80% पर्यटक घटेको र बुकिङ रद्द गरिरहेका छन्। यसको चेन इफेक्टले निर्माण कार्य, पूर्वाधार योजनाहरू, खाद्यान्न, लत्ता कपडा, उपभोग्य सामग्रीमा समेत प्रतिकूल असर परिरहेको र महँगी बढ्न थालिसकेको अवस्था छ। यसबाट कृषक, उद्योगी, व्यवसायी, सर्वसाधारण सबै आक्रान्त छन्। सभामुख महोदय, यस्तो प्रतिकूल अवस्थामा नेपाल सरकारले विश्वमै आर्थिक मन्दीको खतरा बढिरहेको वर्तमान समयमा आर्थिक राहत प्याकेज ल्याउनु पर्नेमा नेपाली जनता बैठकको विशेष समयमा बोल्ने अन्य सांसदहरूले विश्वभर फैलिएको कोरोनाको विषयलाई लिएर नेपाल भ्रमण वर्ष 2020 हाल स्थगित गर्नुपर्ने सुझाव दिएका थिए। नेपालका लागि नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्रा काठमाडौँ आइपुग्नु भएको छ। गत महिना जनवरी 30 भारतीय विदेश मन्त्रालयले क्वात्रालाई नेपालका लागि राजदूत नियुक्त गर्ने निर्णय गरेको थियो। 3 दशकदेखि भारतीय विदेश सेवामा रहेका क्वात्रासँग यसअघि संयुक्त राष्ट्रसंघ, अमेरिका, चीन, फ्रान्स लगायतका मुलुकमा काम गरेको अनुभव छ। पूर्व राजदूत मनजीव सिंह पुरीको अवकाशसँगै भारतले क्वात्रालाई नेपालका लागि राजदूत नियुक्त गरेको हो। किताब आयातमाथि सरकारले लगाएको कर विरुद्ध देशभर नै राजनीतिक कर्मी, विद्यार्थी तथा पुस्तक प्रेमीहरू आन्दोलनमा उत्रेका छन्। सरकारले यसरी विदेशबाट आयातित पुस्तकमा कर लगाउन नमिल्ने भन्दै पोखरामा पनि केही दिनदेखि विद्यार्थीहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट। विदेशबाट आयात हुने किताबमा 10% कर लगाउने सरकारी नीति विरुद्ध पोखरामा विद्यार्थीहरू आन्दोलित भएका छन्। सरकारले किताबमा कर लगाउँदा बजारमा किताब अभाव भएको भन्दै विद्यार्थीहरू आन्दोलित बनेका हुन्। सरकारले शिक्षाको निशुल्क पहुँच पुर्याउनु पर्ने बेलामा यसरी किताबमै कर लगाउनु गैर जिम्मेवारपूर्ण कदम भएको सरकारवालाको टिप्पणी छ। र ज्ञान प्राप्ति भनेको चाहिँ नैसर्गिक अधिकार हो भन्ने मान्यता राख्छन् ती व्यक्तिहरूको चाहिँ यो विरोध हो। सरकारले अनावश्यक रूपमा एकदमै यो मान्छे कन्भिन्स नै नहुने खालको कि उहाँहरूले कुरा नै उल्टो उल्टो तरिकाले बुझाएर जुन तरिकाको कर लगाउनु भएको छ त्यसको चाहिँ विरोध हो। यो विश्व परिवेशमा सुहाउँदो जनशक्ति उत्पादनका लागि विभिन्न स्वदेशी तथा विदेशी किताब अत्यावश्यक भएको पाठकहरूको भनाइ छ। इन्डियन सबकन्टिनेन्टमा बिक्री हुने किताबहरूलाई एउटा सब्सिडी दिएको हुन्छ पब्लिकेसन हाउसहरूले। नेपाल सरकारले के गरिदियो भन्दाखेरि त्यो सब्सिडाइज एमाउन्टमा नभइकन इन्डियन कन्टिनेन्ट सबकन्टिनेन्टको प्रिन्टमा पछाडिपट्टि डलर र पाउन्डमा प्रिन्ट भएको एउटा प्राइस हुन्छ, त्यसमा ट्याक्स तिर भनेर भनेको छ भन्ने कुरा आएको छ। त्यही भएर 9 महिनादेखि कस्टम्समा किताब पनि रोकिरहेको छ। यो त एकदमै हेपेकै भयो कि, हामीलाई धेरै नै मर्का पर्नेवाला छ यसले। सरकारले यसरी विदेशबाट आयात हुने किताबमा कर लगाउनु भनेको नयाँ ज्ञान हासिल गर्ने र सोच्ने दिमागमै तालचा लगाउन खोजेको आरोप विद्यार्थीहरूको छ। हामी पाठकहरूलाई त समस्याको विषय हो नि त। अब एउटा अहिले 3-4 सय परेको बुक हामीले केही ट्याक्स लागेको अवस्थामा होइन 1-2 हजार तिरेर पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ लङ टर्ममा चाहिँ यो अति नै गाह्रो विषय हो। किनकि यो नोभल्सहरूको विषय मात्रै होइन, यो चाहिँ अब टेक्स्ट बुकदेखि लिएर बाहिरबाट जति पनि बुक्सहरू इम्पोर्ट हुन्छ त्यसमा चाहिँ हेभिली ट्याक्स लाउनु भनेको चाहिँ यो चाहिँ हाम्रो सोच्ने क्षमतामा नै सिधै
पुस्तकको आयात निर्यात तथा बिक्री वितरणमा अतिरिक्त शुल्क तथा भन्सार महसुल लगाउने अभ्यास अन्य देशमा पनि लागू नभएको भन्दै किताबमा लगाइने कर फिर्ता गर्नुपर्ने विरोधमा सहभागीहरूको माग रहेको छ। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब आर्थिक समाचार। केही समयदेखि लगातार बढिरहेको सुनको भाउ आइतबार तोलामा 1200 रुपैयाँले घटेको छ। सुनको भाउ आइतबार तोलाको 78,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गएको शुक्रबार तोलामा 500 रुपैयाँले घटेर सुन तोलाको 79,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदी पनि तोलामा 20 रुपैयाँले घटेर आइतबार तोलाको 860 रुपैयाँमा कारोबार भएको छ। सरकार स्वदेशी वस्तुहरूको निर्यात बढाउने विषयमा केन्द्रित भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल बंगलादेश व्यापार प्रबन्ध र कनेक्टिभिटी सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सावती नामक संस्थाले आयोजना गरेको कार्यक्रममा मन्त्रालयका सचिव वैकुण्ठ अरियाले व्यापारको सन्दर्भमा उठेका कुराहरूलाई ध्यानमा राखेर कसरी निर्यात गर्ने भन्ने विषयमा मन्त्रालय केन्द्रित भएको बताउनु भएको छ। को सन्दर्भमा चाहिँ नि हामी जति पनि कुरोहरू छन् अहिले आएका कुरोहरू समेत राखेर हामी हाम्रो वस्तुहरू त्यहाँ एक्सपोर्ट हुन सक्ने हिसाबमा कसरी जान सक्छ भन्ने कुरोमै बढी कन्सन्ट्रेट हुन्छौँ। त्यो हुँदाखेरि गर्नुपर्ने जति पनि एनालाइसिसहरू छ त्यो एनालाइसिस गर्नको लागि हामीलाई पुनः यहाँहरूको साथ र पुनः यहाँहरूको पछि सल्लाह पनि र सुझाव आवश्यक पर्छ। हामीले यो जुन मिटिङ छ कमर्स सेक्रेटरी लेभलको त्यसमा बेसिकल्ली 2-3 कुरो गर्न खोजेको हो, जसमा चाहिँ अघि नवराज्यले 3 भागमा जुन भन्नुभएको थियो प्रडक्ट रुट र त्यसको मार्केटिङको कुरोहरू त्यही पाटोमा नै हो हामीले अलि हेर्न खोजेको। त्यसमा चाहिँ नि अब अहिलेको कन्भेन्सनल रुटका अलावा वाटरवेजलाई पनि कसरी युज गर्न सकिन्छ सकिँदैन अब त्यो हामीले सम्भावना हेर्दाखेरि कतिपय कुरोहरू गुगलबाट मात्रै हेर्दाखेरि पनि देखिन्छ कतिपय कुरोहरू। कार्यक्रममा नेपालले बङ्गलादेशसँग गर्ने व्यापार सहज बनाउन र नेपाली वस्तुहरूमाथि बङ्गलादेशले लगाएको ट्यारिफको विषयमा पनि छलफल भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको प्रकोपका कारण यति बेला विश्व आक्रान्त छ। कोरोना प्रकोप न्युजिल्यान्डदेखि पश्चिम अमेरिकासम्म देखिएको छ। चीनमा 86,000 भन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 29,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। चीन बाहिर इरानमा 43 ज्यान गएको छ भने 600 संक्रमण देखिएको छ। इरानमा कोरोना भाइरसको संक्रमणका कारण 1 सांसदको मृत्यु भएको छ। इटालीमा 1,000 भन्दा धेरै संक्रमित भएका छन् भने 29 ज्यान गएको छ। 64 मुलुकमा यसको संक्रमण देखा परिसकेको छ। यता चीनको वुहानबाट 175 नेपालीलाई उद्धार गरेर ल्याएका विमान चालक र चालक दलका सदस्य सहित 18 क्वारेन्टाइन मुक्त भएका छन्। भक्तपुरमा राखिएकाहरूलाई सोमबार क्वारेन्टाइन मुक्त गरिने भएको छ। अब खेल समाचार। बैतडीको 10 र चन्द नगरपालिकाको तेस्रो संस्करणको उपमेयर कप क्रिकेट आइतबारदेखि देहीमाण्डौको निङ्गाल सैनिक खेल मैदानमा सुरु भएको छ। नगरपालिकाले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि उपमेयर कप क्रिकेटलाई निरन्तरता दिएको हो। महिला क्रिकेट जगतमा बैतडीको छुट्टै इतिहास रहेकाले पछिल्लो समयमा पनि महिलाहरूलाई क्रिकेटमा आकर्षित गर्ने उद्देश्यका साथ उपमेयर कपलाई निरन्तरता दिएको नगरपालिकाका उपप्रमुख मीना चन्दले बताउनुभयो। का वर्षहरूमा महिला क्रिकेट जुन बैतडी जिल्लाबाट सुरुवात भएको र यहाँबाट थुप्रै खेलाडीहरू उत्पादन भएको अन्तर्राष्ट्रिय स्तरमा पनि सहभागी हुन सफल भएका खेलाडी यही बैतडी जिल्लाबाट
उत्पादन भएका हुन् र विगतका केही वर्षहरूमा महिला क्रिकेटको स्तर हेर्ने हो भने घट्दै आएको जुन किसिमले अगाडि बढ्नुपर्ने थियो त्यो नभएर खेलाडीहरूको खेलप्रतिको रुचि पनि कम हुँदै आएको त्यसैको अबको उद्देश्य चाहिँ दशरथ नगरपालिकाले महिला क्रिकेटमा बढोत्तरी गर्नुपर्छ। जुन किसिमले अगाडि बढेका खेलाडीहरू छन् उहाँहरूलाई प्रोत्साहन गरेर पुनः बैतडी जिल्लाको नाम राख्नका लागि र यहाँ भएका खेलाडीहरूको प्रतिभालाई बाहिर ल्याउनका लागि यो आयोजना गर्दै आएको छ र खास गरेर म खेलाडी बहिनीहरूलाई भन्न चाहन्छु खेलको अवधिभर यहाँहरूको अनुशासन जुन यहाँका टिम क्याप्टनहरू हुनुहुन्छ उहाँहरूले आफ्नो टिमको अनुशासनको मर्यादामा रहेर खेलप्रतिको जुन प्रतिभा छ त्यो देखाउनुहुनेछ। प्रतियोगितामा 6 ओडाका महिला क्रिकेट टिमले भाग लिएका छन्। समाचार सकियो, समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दाङको दङ्गीशरण गाउँपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधार विकास, सडक, सिंचाई र खानेपानीका योजनाहरू तीव्र गतिमा सञ्चालन, सुशासनयुक्त सेवा प्रभावमा जोड। परम्परागत खेती प्रणालीलाई निरुत्साहित गर्दै डडेलधुराका कृषक व्यावसायिक आलु खेतीतर्फ आकर्षित, मनग्य आमदानी हुन थालेपछि कृषक हर्षित, एकै सिजनमा 2 लाख बढी आमदानी। प्रधानमन्त्री ओलीको आगामी बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी, त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिने, प्रधानमन्त्री सोमबार नै अस्पताल भर्ना हुने। सरकारले किताब आयातमा लगाएको कर विरुद्ध देशैभर विरोध, किताबमा कर लगाउनु गैर जिम्मेवारीपूर्ण कार्य भएको सरकारवालाको टिप्पणी। र कोरोनाका कारण विश्व आक्रान्त 2900 बढीको मृत्यु, खरीपाटी क्वारेन्टाइनमा राखिएका सबैमा संक्रमण नभएको पुष्टि, चालक दलका 18 सदस्य क्वारेन्टाइन मुक्त। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। नमस्कार।